रतन थापा आयो फेरि रतन थापाले ल मलाई जिताउनु सजुर म त के नै गर्छु यहाँ भन्यो तीन वर्ष के एउटा बजेट बजेटको कुरा छोड्नु अनुहार आएको छैन हो ठिक छ वडाका कहिले काहीँ मुसु मुसु हाँसे पनि जुङ्गा मस्कार हाँसे पनि वडाका प्रतिनिधिहरू आछन् अब त नेता भन्दा बढी पत्रकारलाई विश्वास गर्ने बेला भइसक्यो अब सत्य त फोटो खिचेर लैजान्छ होइन पत्रकारले त सत्य फोटो खिचेर त लैजान्छ नेताले त कहीँ गर्दैन सर नेतालाई कति फोटो दिउँ कति बाढीको चाहिँ फोटो दिउँ मान्छे डुबेको दिउँ भाँडाकुँडा बगेको दिउँ के गरे सूर्यबहादुर थापा यो बाढीमा आएको होइन यहाँ चौरमा तपाईँलाई एक वर्षभित्र बाढी डुबानबाट मुक्त गर्छु भने होइन के भयो एउटा गिट्टी खसेन के हाम्रो कुन डिपार्टमेन्टबाट गिट्टी खसेन रतन थापा सांसद अरे हाम्रो प्रदेशको सांसद अरे यहाँबाट जितेर गएको अरे हाम्रो पुरा एकलोटो ठप्प हानेर पठाएको सांसद होइन के हेरिरहेछन् तिन मालाको बिल्डिङमा बस्छन् तिनीहरू तिनीहरूलाई के असर पर्छ हजुर हामीलाई एक एक छाने घरमा त हामीलाई असर पर्यो नि खै त विकल्प ल्याएको खै त विकल्प ल्याएको अनि भन्ने यहाँ भोट माग्दाखेरि भोट माग्न आउँदाखेरि तपाईँहरूलाई डुबान पर्न दिन्न भन्ने सूर्यबहादुर थापा एक रतन थापा एक होइन यिनीहरूले चाहिँ खोइ त हामीलाई विकल्प ल्याएको म च्यालेन्ज दिन्छु म च्यालेन्ज दिन्छु यहाँको चाहिँ रतन थापा सूर्यबहादुर थापा जनक बम अब हाम्रो यसका कुरा त के गर्ने यार होइन यसका कुरा त के गर्ने यार यो त सामान्य हामी जस्तै मान्छे हो होइन उसको त हातमा केही पनि छैन पावर छैन खालि मान्छेलाई थर्काउने र भड्काउने मात्रै काम गर्छ उसले होइन क्लियर भन्दैछु यिनीहरू च्यालेन्ज दिएर आउँछु यहाँ आउँ र वास्तविक हेरौँ सक्छन् आउन सक्छन् आउँछन् भने आउँ होइन त्यसै माथि गरेर जनताको लागि गर्छु गर्छु भनेर हुन्छ कति वर्ष भयो कि हामी यहाँ डुबान पर्न लागेको कति वर्ष भयो हामीले तिनीहरूको चाकरी गर्न कति वर्ष भयो तिनीहरूको पछाडि माखा दबाउँदै हिँडेको विकल्प के त खोइ त हामीलाई फाइदा भयो है खोइ फाइदा भएको कति भयो यो गाउँले एकमुष्ट भोट दिएको के भयो यहाँ केही पनि भएको छैन गलत हो एक नम्बर गलत पहिलो कुरा त के भन्छु भने तिनीहरू सकेसम्म नआउन् यहाँ सकेसम्म नआउन् कि निकास निकालेर आउँ नत्र हेर नआउँ मेरो गलत बहुत गलत मानिरहेको छु मैले किनभने तपाईँको के छ भने हामी जनता हो के हामी जनता जनताको प्रतिनिधि के हो भनेपछि त्यो जनताले आफ्नो निकास निकालेर मात्रै आउँछ प्रतिनिधिले मात्रै महादेव बजगाईले आफ्नो चाहिँ वचन पुरा गर्यो बाटो बनाउँछु भन्थ्यो बाटो बनायो महादेव बजगाईले बाटोको बाधा गरेको थियो महादेव बजगाईले बाटो बनायो रोडा खोलालाई जानु पर्छ तिनीहरूको दिमाग आएन वडाको प्रतिनिधिको दिमाग आएन त्यति होइन अनि आउने यहाँ मुसु मुसु हाँस्ने जानी मात्रै महादेव बजगाईले आफ्नो चाहिँ वचन पुरा गर्यो बाटो बनाउँछु भन्थ्यो बाटो बनायो महादेव बजगाईले बाटोको बाधा गरेको थियो महादेव बजगाईले बाटो बनायो महादेव बजगाईले बाटोको बाधा गरेको थियो महादेव बजगाईले बाटो बनायो आदरणीय दर्शक महानुभावहरू यहाँलाई नमस्कार छ म बसन्त चाहिँ यहाँहरूका माझमा एउटा जुन गाउँ छ वर्षेनी वर्षाको मौसममा डुबानमा पर्ने गाउँ छ कुन्टी खेत लम्पिसो नगरपालिका वडा नम्बर एकको कुन्टी खेत गाउँ यो कुन्टी खेत गाउँमा वर्षा लाग्ने बित्तिकै डुबानमा परिहाल्ने अवस्था छ एकदमै दुःखपूर्ण अवस्था छ यहाँको नागरिकको तपाईँले स्क्रिनमा देखिरहनु भएको छ घर देखिरहनु भएको छ घरको माथिसम्म पानी छ घरभित्र यस्ता थुप्रै घरहरू छन् घरभित्र पानी पसेको छ घरभित्र बस्ने ठाउँ छैन खाना पकाएर खाने ठाउँ छैन कैयौँ त खाद्यान्न पनि पानीले रुझाइसक्यो खाद्यान्नहरू पानीले रुझेर मान्छेको चाहिँ बिचल्ली भएको अवस्था छ गाउँवासीहरूको बिचल्ली भएको अवस्था छ तपाईँले देखिरहनु भएको छ यी स्क्रिनमा अगाडि देखिरहनु भएको छ घरहरू देखिरहनु भएको छ पानी टमाटम छ म उभिरहेको छु यति बेला कुन्टी खेतको केशव केसीको घर नजिकैको बाटोमा उभिरहेको छु केशव केसीलाई तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यसै गरी अन्य भाइहरूलाई देखिरहनु भएको छ सूर्य खनाल हुनुहुन्छ स्क्रिनमा तपाईँले देखिरहनु भएको छ र बाटोको बिचमा छु म उभिएको यो बाटोमा पानी बगिरहेको छ अब यस्ता बाटा कुन्टी खेतमा थुप्रै छन् जो वर्षाको मौसम सुरु हुने बित्तिकै बाटो चिरेर पानी बग्छ घर घरमा पानी पस्छ मान्छेको बिचल्ली हुन्छ गाउँवासीको बिचल्ली हुन्छ स्थानीय सरकार छ सङ्घीय सरकार छ प्रदेश सरकार छ तर
विकास चाहिँ नभएको होइन, विकास चाहिँ गरिएको दीर्घकालीन योजनाबद्ध विकास भयो कि भएन भन्ने कुरामा कुन्टिकेतवासीहरू यति बेला सोचमग्न छन्। यो विकास हुँदाखेरि कम्तीमा पछिसम्मका लागि सोचेर विकास भयो कि भएन, विकास गर्दाखेरि हामीले ध्यान पुर्याउन सक्यौँ कि सकेनौँ, यी कुराहरूमा अलिकति सोच्नुपर्ने विषय पनि आएको छ, सोचमग्न अवस्था पनि बनाएको छ मान्छेको। अविरल रूपमा जुन वर्षा भयो, देशव्यापी रूपमा वर्षा भइरहेको छ, मनसुनको समय हो, वर्षा हुन्छ स्वाभाविक हो, प्राकृतिक प्रकोप थुप्रै ठाउँमा आएको छ, तपाईँको पहाडतिर धेरै ठाउँमा पहिरो गएर नागरिकको ज्यान समेत गुमेको अवस्था छ। हामी चाहिँ तराईको लम्किचो नगरपालिकाको वडा नम्बर कुन्टीखेतबाट यति बेला तपाईँको माझमा प्रस्तुत भइरहँदा यहाँ तपाईँलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ, बाटो छ, पानी बगिरहेको छ, युवाहरू झुम्म जम्मा हुनुभएको छ, उहाँहरूलाई घरमा भित्र बस्न सक्ने अवस्था छैन, घरभित्र पनि बुट लाएर हिँड्नुपर्ने अवस्था आएको छ। यही विषयमा साथीहरू पनि भन्नु होला के हो यथार्थ त, बिचमा अलिकति कम भएको थियो, पोर्सल पनि हामी हेर्न आएका थियौँ, पोर्सल तल्लो योभन्दा तल्लो पल्टीको बेल्टमा मात्रै अलिकति डुबान भएको थियो, तर यतातिर पानी त्यति थिएन, तर यो वर्ष चाहिँ सिङ्गो गिरिटोलदेखि लिएर कुन्टीखेत सबै जलमग्न अवस्थामा छ, घर कुनै अवस्था छैनन्, घर ढल्ने अवस्थामा पुगेका छन्। दिनेश खत्रीको घर त तपाईँको ढलुढलु जस्तो भइसकेको अवस्था छ, मैले भर्खर हेर्न आएँ। त्यसैले यो विषयमा अलिकति यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केर यहाँको माटोमा लुडीबुडी खेल्दै यही समाजको सेरोफेरोमा सामाजिक कामहरू गर्दै आफ्नो युवा अवस्था बिताउनु भएका केशवजी, केशवजीसँग म थोरै कुराकानी गर्छु यो विषयमा। यहाँलाई स्वागत छ केशवजी। मैले भूमिकामा भने नि, अब मैले धेरै यहाँलाई भूमिका फेरि बाँध्न जरुरी छैन, वास्तवमा यसको निकास के हुनसक्छ, कुन्टीखेतवासीलाई वर्षाको मौसममा जुन डुबानमा पीडा छ त्यो पीडाबाट मुक्त गराउनलाई आइडिया के हुनसक्छ? पहिलो कुरा त यहाँको जनप्रतिनिधि तपाईँको कर्तव्यशील हुनु पऱ्यो, होइन, आफ्नो जिम्मेवारी भूमिका निभाउनु पऱ्यो, होइन। बाढी आउँछ, घर डुबाउँछ, आएर हेर्छ, प्रतिनिधिहरूले हेरेर जान्छ, त्यसको 3-4 वर्षबाट त्यो भइरहेछ, तर 3 वर्ष बित्दा पनि अहिले त्यसको निकास ल्याएको छैन यहाँको प्रतिनिधिले, होइन। वडा अध्यक्ष मग्न छ, वडा सदस्य आउँछ, मुसु मुसु हाँस्छ, जान्छ, हो, किन उसको घर डुबे छैन, क्लियर कुरा, होइन। र अर्को कुरा, यहाँ तपाईँको जिल्ला सभापति सूर्यबहादुर थापाजीले पनि भन्नुभएको, यही बैयामा यही बर्खामा हामीले ल्याएर बाढीमा लिएर आएको, उहाँले तपाईँलाई 2 वर्षभित्र म यहाँ चाहिँ बाढी डुबान हुन दिन्न भन्ने कुरा गर्नुभयो, खै त कहाँ भयो? एउटा ग्राबिल महादेव बजगाईले बाटोको बाधा गरेको थियो, महादेव बजगाईले बाटो बनायो, वडा अध्यक्ष मग्न छ, आउँछ सरर घुमेर जान्छ, होइन। मेरो पोइन्ट भनेको के हो भने, मेरो पोइन्ट भनेको तपाईँको आम खोला, हाम्रो लम्की चुवाबाट बग्ने एउटा आम खोला छ, त्यसलाई अन्डरग्राउन्ड गरिदियोस्, धुबेनी खोला भन्छ जो, त्यसमा अन्डरग्राउन्ड गरिदियोस्, त्यो पनि घुमी घुमी यहीँ आउँछ हेर्नुहोस्, होइन। अनि तपाईँको बसबारको पुरा सारा जलमग्न भएको थकालीपुरको पानी कुन्टीखेतमा पठाइया छ, त्यसलाई चाहिँ रोडा फालियोस्, होइन। अनि तपाईँको टिकापुर हाइवेमा त तपाईँको यहाँबाट त सिँचाइको खोला गइरहेछ, त्यहाँ खोलै छैन, त्यहाँ ह्यान्ड पाइप हालिदिएको छ, पानी जाँदैन त्यहाँबाट, त्यसलाई भत्काएर त कलवट हालेर त्यसको निकास रोडामा गरियोस्। हामीले त पटक पटक भनिरहेको छौँ, हामी यहीँ जन्मेको हुर्केको यहीँ पले बढेको, होइन, यसलाई चाहिँ हामी निकास दिँदैछौँ, यिनलाई इन्जिनियर चाहियो, इन्जिनियर यस्ता चाहियो, फेरि पानीको सतह तल हुन्छ, ह्यान्ड पाइप त हाल्छ माथि, होइन, अनि त्यहाँ त्यस्तो इन्जिनियरिङले हुन्छ, त्यो स्थलगत भ्रमण गर्नु पऱ्यो, स्थलगत चाहिँ तपाईँको चाहिँ बुढापाखासित बस्नु पऱ्यो, योको अवस्था के हो, त्यहाँबाट पो इन्जिनियरिङ हुने हो, होइन। इन्जिनियर काठमाडौँबाट आउँछ, यहाँको वस्तुस्थिति थाहा छैन, अनि हाल्छ त्यहाँ ह्यान्ड पाइप तल, ह्यान्ड पाइपबाट पानी बग्नुभन्दा माथिबाट बग्छ फेरि, होइन। तपाईँको प्रतिनिधिको जिम्मेवारी गैर जिम्मेवारी कारणले हो, प्रतिनिधिलाई गैर जिम्मेवारी बन्न नदिउँ, होइन। हामीले पटक पटक भनिरहेको छौँ, प्रतिनिधिहरूले चाहिँ तपाईँको 3 वर्ष भयो, अहिले तपाईँको 3.5 वर्ष जति लगभग भयो स्थानीय निर्वाचन भएको, स्थानीय निर्वाचन म प्रतिनिधि भनेर माला लगाउने मात्र प्रतिनिधि हुन्छ? ठाउँ ठाउँमा गएर माला मात्र लगाउने प्रतिनिधि हुन्छ? समस्या समाधान गर्नु पऱ्यो, विकल्प निकाल्नु पऱ्यो, होइन, सोध्नु पऱ्यो, इन्जिनियरसित बस्नु पऱ्यो, सरकारसित बस्नु पऱ्यो, होइन, अनि स्थानीयसित बस्नु पऱ्यो, होइन, अनि बल्ल यसको निकास आउँछ के। अब यहाँ त के छ भने आफ्नो घर जोगाउँ, जसरी पनि आफ्नो घर जोगाउँ, होइन। अब हाम्रो ल मान्नुहोस्, जनक बम हाम्रो यो वडाको प्रतिनिधिमा जनक बम र चन्द्रबिक अहिलेका हिरो, अहिलेका एकदम ठुला हिरो, राजसम्मल भन्दा पनि ठुला हिरो, होइन, होइन। ऊ राजसम्मल जस्तै आउँछ, हेर्छ, हाँस्छ, जान्छ, अर्को जनक बम हल्लिनै सक्दैन, होइन, मोटाएर हल्लिनै सक्दैन,
होइन यदि चाहिँ तपाईहरु गर्न सक्नुन्न भने म उहाँहरुलाई मैले मेरो वार्निङ के हो भने तपाईहरु सम्हाल्न सक्नुन्न वार्ड भनेपछि छोड्दिनुस् राजीनामा दिनु विकल्प छ कानूनमा त्यो पनि हैन सक्नुहुन्छ विकल्प निकाल्नुस् सक्नुन्न छोड्नुस् छोड्ने पनि कानून छ यार राजीनामा म सकेन है भनेर राजीनामा दिने कानून छ कि छैन हैन त्यो छोड्नुस् न तपाईहरु किन न बाटो छोड्ने न हग्ने न हग्ने न बाटो छोड्ने कि त हग्नु पर्यो कि त बाटो छोड्नु पर्यो त्यसै बसेर हुन्छ त्यहाँ हैन अनि तपाईको रतन थापा सांसदहरु हाम्रो प्रदेशको सांसदहरु यहाँ जितेर गएको अरे हाम्रो पुरा एक लोड ठप्प हानेर पठाएको सांसद हैन के रिराछन् तीन मालाको बिल्डिङमा बस्छन् तिनीहरु तिनीहरुलाई के असर पर्छ हजुर हामीलाई एक एक छाने घरमा त हामीलाई असर पर्यो नि खै त विकल्प ल्याएको खै त विकल्प ल्याएको अनि भन्ने यहाँ भोट माग्दा भोट माग्न आउँदाखेरि तपाईहरुलाई डुबान पर्न दिन्न भन्ने सूर्यबहादुर थापा एक रतन थापा एक हैन यिनीहरुले चाहिँ खै त हामीलाई विकल्प ल्याएको जेन त्यान गरेर हामीले आफै भाइचारा गरेर यो गाउँको सबै साथीहरु मिलेर गरेर चाहिँ तपाईको चाहिँ हामी बचिरा छौं अहिलेसम्म हैन यसरी बचिरा छौं अहिले हामीसम्म ल ठीक छ यसरी नै बच्ने पनि नेता किन चाहियो हामीलाई नेता किन चाहियो हैन अनि तपाईको अर्को कुरा गर्छु म बसन्त जी तपाईको अहिले यो झपड राहुल जीले त्यो त पीसको हाम्रो गाउँमा पीसको एउटा बजेट हाल्नु भएको छ हैन त्यसमा चाहिँ यो ठेकेदारले एकदम गद्दारी गरिरहेको छ हैन किनभने एकदम होचो गरिरहेको छ त्यहाँ एकदम चाहिँ होचो गरेर पीसलाई चाहिँ एकदम होचो गरेर पहिला हालेको चाहिँ महादेव बजगाईले भनेर हामी तपाई हामी मिलेर हालेको उलाई चाहिँ ग्राइबीलाई चाहिँ मात्र फिजे छ उले थप गरेको छैन उहाँ होचो गरेर पुरा पानी जंगलको हाम्रो गाउँमा आयो हैन तब अहिले पनि तपाईले भिडियो बनाउनु भयो होला सायद हैन अनि त्यो पुरा गोविन्द सिंह रावतको घरदेखि लिएर तपाईको कपिल बिको घरसम्म चाहिँ पुरा पानी चाहिँ फ्लो भएर यहाँ बाहिर आइरा छ हैन अनि त्यसलाई चाहिँ हामी के भन्दै छौ भने अलिकति हाइट गर्न हैन अलिकति बढाउनु पर्यो हैन त्यहाँ इनको खै के हो कमिसन कमिसन खेल हो कि के हो कि अब ठेकेदारले त्यही ग्राइबलाई फिजेर आफ्नो पैसा बचाए हेर्नुस् हैन हामी भन्दै छौ आपत्ति छ हामीलाई यदि त्यो बाटो डेढ़ फुट उठेन भने हामी बाटो ठाउँ ठाउँमा 2500 रुपैयाँ एकजनाले खर्च गर्न सक्छ हामी खनेर फालिदिन्छौँ त्यहाँ कसैलाई के गर्छ हामीलाई थाहा छैन तर जो सम्बन्धित निकाय हो त्यसले यो कुरा बुझ्नुपर्छ होइन किनभने अब प्रतिनिधि कस्ता छन् यहाँ होइन म त हेर्नुहोस् म सिधा कुरा भन्दैछु म जनताको बिचमा बोल्ने मान्छे हो म आफै जनता हो एउटा म नेता होइन होइन म आफै जनता हो मलाई अप्ठ्यारो परिरहेको छ मेरो गाउँको मान्छेलाई अप्ठ्यारो परिरहेको छ मेरो दाइभाइलाई अप्ठ्यारो परिरहेको छ होइन तर यो जो प्रतिनिधिको काम छ नि यिनै प्रतिनिधिले सक्दैनन् राजीनामा दियोस् सक्छ काम गरोस् त्यसै त्यो भत्ता खाने र तपाईँको त्यो माला लगाउने भनेर प्रतिनिधि बनाएको होइन कि हामीले होइन हाम्रो दुःख सुखमा साथ दियोस् हाम्रो निकास निकालोस् अनि होइन एउटा कुरा कस्तो हुन्छ भने आधिकारिकता हो सरकारको आधिकारिकता पाएको मान्छेले केही त गर्न सक्नु पर्यो केही गर्न नसकेपछि छोडिदिनु पर्यो होइन त्यही भनेको सर अब तपाईँ आफै देख्नु भएको छ यहाँ पुरा जलमग्न छ अहिले त धेरै घटेको हो यो होइन हामी राति 3 बजीबाट सुतेका छैनौँ आफ्नो सामानपात यताउता अडोसी पडोसी जोगाउँदै हिँडेका छौँ होइन अनि यहाँ अहिले आउने पुरा चाहिँ मुसु मुसु हाँस्ने ट्याक्क हेर्ने अनि त्यस्तो हुन्छ र एउटा कुरा म भन्छु निकास चाहिँ हुनुपर्छ प्रकृतिले दिएको निकासलाई कसैले बुझ्न मिल्दैन प्रकृतिले दिएको निकास चाहिँ जहाँ जहाँ छन् त्यो खोल्नु पर्यो त्यो स्थानीय सरकारको कर्तव्य होइन तपाईँको एक बाबा गाउँ पुरा डुब्छ भने एक दुईजनाले मिसेर जान्न सक्नु पर्यो जस्तो छ नि केशवजी यहाँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ होइन यो जुन अहिले लम्की बहुमुख क्याम्पसबाट व्यवस्थासम्म जुन बाटो कालो पत्रे हुँदैछ झपड रावजीको पहलमा जुन बजेट आएको छ होइन विकास हुनु त पक्कै पनि राम्रो कुरा हो तर यहाँले जुन कुरा बोल्नुभयो नि यो चाहिँ यो बाटो चाहिँ गहिरो बनाइदियो नयाँ उसले ग्राबिल हालेन अनि पुरानो जो नगरपालिकाले गरेको ग्राबिल हो तपाईँ हामी सबै संलग्न भएर गरेको त्यसलाई उसले फिजेर पैसा बचाउन खोज्यो भन्ने जुन छ नि गाउँवासीले पनि त्यही भनिरहेका छन् होइन थप उसले चाहिँ ग्राबिल हाल्नु पनि देखिन्छ त्यहाँ ग्राबिल हाल्नु पर्यो जे गर्नुपर्छ पिच गर्ने बेला हामी ग्राबिल हाल भन्दैनौँ पिच गर्ने बेला इस्टिमेट होला नि पिच गर्ने बेला जे हाल्नु पर्छ त्यसलाई त्यति हाल्नु पर्यो के तर बाटो हाइट गराउनु पर्यो उसको इस्टिमेटमा छैन भने के गर्नु त
उसको स्टेमर त कालो पत्र रोक दिने हामी कालो पत्र भए पनि हामीतिर पानी आउने नभए पनि हामीतिर पानी आउने हामी त्यसै पनि मर्छौँ त्यसो पनि मर्छौँ यसको विकल्प होला नि विकल्प होइन जस्तो उसको स्टेमेन्टमा छैन मान्नुहोस् है छैन भने नगरपालिकासँग तपाईँहरू माग गर्नु पर्यो नि त नगरपालिकासित हामी पनि कुरा गरौँला होइन माग गर्नु पर्यो तपाईँले एउटा सरकार भनेको सबभन्दा नजिकको निकाय हो जनताको सबभन्दा नजिकको निकाय भनेको स्थानीय तह बाटो कालो पत्रे हुनु पर्छ डेढ फुट जति उठ्नु पर्छ भन्ने लाग्छ यहाँलाई सर त्यति त उठ्नै पर्ने किन नउठेपछि यहाँ मान्छे बस्नु सक्दैन सारा पानी गाउँतिर आयो अरे तपाईँको के कुरा गर्नुहुन्छ यार तपाईँ लम्पीमा बसेर नेताहरू आफू ओबानामा बसेर जनताको समस्यालाई हल्का रूपले लिन मिल्छ तिनीहरूलाई एक कट्टा चौ तिनीहरूको भिजोस् त खै तिनीहरूको एक कट्टा चामल किनेको एक कट्टा चामल भिजोस् त खै कति आपत हुन्छ तिनीहरूलाई अर्को कुरा केशवजी केशवजी अर्को अर्को कुरा छ नि यो कपिलको विकल्प घर अगाडिको जुन कलभर्ट छ नि त्यसको बारेमा त्यहाँदेखि तल्लो कलभर्टसम्म नाला बनाउने भन्ने कुरा छ नि तपाईँको मैले फेरि भने यहाँलाई त्यो हाम्रो चाहिँ कपिलवीको घर अगाडिको कलभर्ट छ जङ्गलबाट पानी आउने नाला र त्यहाँदेखि लिएर हाम्रो बम्बरको घर पछाडि होइन त्यो पछाडिबाट तल्लो तपाईँहरू नयाँ कलभर्ट बनाउनु भएको छ नि त्यो बिचको भागमा नाला बनाउने भन्ने छ नि यो ठिक छ कि छैन यो आइडिया त्यो पहिलाको झरन हो सर जस्तो यो अहिले मेरो घर अगाडिको कुला छ नि त्यस्तै झरन हो सर जङ्गलको पानी सब त्यसले कभरेज गर्थ्यो कि अहिले त्यहाँमा पुरा घरहरू बनाएको छ सारा पानी बुझिया छ होइन खेत बनाइएको छ होइन अनि त्यहाँ पानी यहाँबाट त आउने त पानी पक्कै जङ्गलबाट आउँछ त्यो नालामा अब घरको नाला पो बुझ्यो उनीहरू जङ्गलको नाला त बुझेको छैनन् होइन अनि त्यसरी त्यहाँ आएपछि अनि फैलिएर जान लाग्यो कि घर घर पहिला चाहिँ एकमुष्ट एउटा खोलामा झर्थ्यो अहिले चाहिँ पुरा चाहिँ तपाईँको चिरालाई माटो भटान गरेर पुरा घरमा राख्छ भनेपछि त्यसको निकास तपाईँको दुवैपट्टि पक्की नाला तर आरसिसी गर्नु पर्यो हो दुवैपट्टि नाला आरसिसी गर्नु पर्यो नाला नाला छोड्नुपर्छ र अर्को कुरा के हो भने तिनवटा वडा अध्यक्ष बस्नुपर्छ एउटा तिन नम्बरको एउटा एक नम्बरको एउटा चाहिँ पाँच नम्बरको तिनवटा वडा अध्यक्ष बसेर यसको निकास निकाल्नुपर्छ यसलाई चाहिँ यो खोलालाई चाहिँ रोडा खोलामा फाल्नै पर्छ है टिकापुर रोड लिएर तपाईँको चाहिँ चाक्लो कलभर्ट बनाउनु पर्यो हो कलभर्ट बनाउनु पर्यो हेम्पपाइपले हुँदैन सर त्यहाँ हेम्पपाइप हालिएको छ अहिले सबभन्दा किनभने यहाँ गएको पानी चाहिँ त्यहाँबाट जान पाउँदैन त्यहाँ बुझिएको छ अगाडि उनीहरूले चाहिँ पानी आफूलाई सिँचाइकोलाई चाहिएको बेला खनेर लैजान्छ अघि पछि चाहिँ बराबर बुझेको हुन्छ होइन निकास त दिनु पऱ्यो यहाँबाट पानी पेलिएको पेलिएछ तपाईँको चुरेदेखिको पानी पेलिएको छ होइन बसबारको पानी यतै सोझ्या छ बहुमुखीको पानी यतै सोझ्या छ होइन यो त टार्गेट त कुन्डिकै जस्तो भयो त तपाईँको छ नि यो कालोपत्रे बनिरहँदा जनक कुँवरजीको घर जाने बाटो छ नि त्यहाँनिर बसन्त विश्व गर्ने र पानी बचपनदेखि हामीले देखेका कुरा होइन त्यहाँनिर धेरै पानी बग्ने ठाउँ हो त्यो अहिले त्यहाँनिर बाटो उच्च बनाउँदा त्यो पानी पनि यहीँ आयो हो प्रकृतिले जो बाटो बनाएको छ प्रकृतिले त्यो बाटोलाई रोक्नु हुँदैन होइन तपाईँको अहिले मैले मेरो घर अगाडिको खोला मैले बुझेँ भने के हुन्छ होइन त्यो सोचौँ एकचोटि तर त्यहाँनिर हाल्नु पर्थ्यो गलत भएको छ त्यहाँनिर होइन ठिक छ तिनीहरूले निकास निकाल्छन् भने त्यहाँनिरको एउटा हेम्पपाइप हाल्नको लागि खन्न जरुरी केही ठुलो कुरा छैन होइन त्यो खनौँला फेरि हेम्पपाइप हालौँला होइन बाइपास गरौँला तर घुमिरिटी आउने त यहीँ हो होइन घुमिरिटी आउनु त यहीँ हो तर त्यो पुरा तपाईँको लम्की त्यो मिनी मार्केटदेखिको पानी तपाईँको यता त उताको पानी ढल निकास गरेर कुन टिकेतिर सोझाएपछि कहीँ हुन्छ होइन ठुलो खोला को हो त यो ठुलो खोला हो यति पानी कभर गर्न सक्छ यो खोलाले होइन रोडा खोलालाई जानु पर्थ्यो तिनीहरूको दिमाग आएन रोडाको प्रतिनिधिको दिमाग आएन त्यति होइन अनि आउने यहाँ मुसु मुसु हाँस्ने जानी गलत हो एक नम्बर गलत पहिलो कुरा त के भन्छौ भने तिनीहरू सकेसम्म नआउन् यहाँ सकेसम्म नआउन् कि निकास निकालेर आउन् नत्र हेर नआउ मेरो गलत बहुत गलत मानिरहेको छु मैले किनभने तपाईँको के छ भने हामी जनता हो के हामी जनता जनताको प्रतिनिधि के हो भनेपछि त्यो जनताले आफ्नो निकास निकालेर मात्रै आओस् प्रतिनिधिले नत्र नआओस् म च्यालेन्ज दिन्छु यहाँको चाहिँ रतन थापा सूर्यबहादुर थापा महादेव बजगाई जनक बम अब हाम्रो यसका कुरा त के गर्ने यार होइन यसका कुरा त के गर्ने यार यो त सामान्य हामी जस्तै मान्छे हो होइन यसको त हातमा केही पनि छैन पावर छैन खालि मान्छेलाई थर्काउने र
भड्काउने मात्र काम गर्छ उसले होइन क्लियर भन्दैछु यिनीहरू च्यालेन्ज दिएर आउँछु यहाँ आउँ र वास्तविक हेरौँ सक्छन् आउन सक्छन् आउँछन् भने आउँ होइन त्यसै माथि गरेर जनताको लागि गर्छु गर्छु भनेर हुन्छ कति वर्ष भयो कि हामी यहाँ डुबान पर्न लागेको कति वर्ष भयो हामीले तिनीहरूको चाकरी गर्न कति वर्ष भयो तिनीहरूको पछाडि माखा दबाउँदै हिँडेको विकल्प के छ खोइ त हामीलाई फाइदा भयो है खोइ फाइदा भएको कति भयो यो गाउँले एकमुष्ट भोट दिएको के भयो यहाँ केही पनि भएको छैन मात्रै महादेव बजगाईले आफ्नो चाहिँ वचन पुरा गर्यो बाटो बनाउँछु भन्थ्यो बाटो बनायो तर बाटो त बनायो तर निकास भएन विकास भयो निकास भएन हेमपाइप हाल भनेर बजेट छुट्यायो हेमपाइप कहाँ कहाँ हाले ज जसको घर घरमा हाले ठिक ठाउँमा हालेन बजेट पचाए होइन मैले भन्दैछु बसन्तजी आउन् घटनास्थलमा आउन् अनुगमन गरौँ यदि हामीले भनेको एक एक शब्द गल्त हो भने हामीलाई कारवाही गरौँ होइन भने आउन् यहाँ के को लागि प्रतिनिधि बनाऊ तिमीले भत्ता मिटिङको भत्ता बचाउनलाई प्रतिनिधि बनाऊ होइन भने सकिन्छ गर सकिन्न छोड नत्र तपाईँ आफै आउनु भएको छ निरीक्षण गर्नुहोस् जानुहोस् अब त नेताभन्दा बढी पत्रकारलाई विश्वास गर्ने बेला भइसक्यो अब सत्य त फोटो खिचेर लैजान्छ होइन पत्रकारले त सत्य फोटो खिचेर त लैजान्छ नेताले त कहीँ गर्दैन सर नेतालाई कति फोटो दिउँ कति बाढीको चाहिँ फोटो दिउँ मान्छे डुबेको दिउँ भाँडाकुँडा बगेको दिउँ के गरे सूर्यबहादुर थापा यो बाढीमा आएको होइन यहाँ चौरमा तपाईँलाई एक वर्षभित्र बाढी डुबानबाट मुक्त गर्छु भने होइन के भयो एउटा गिट्टी खसेन के हाम्रो कुन ठेगानबाट गिट्टी खसेन रतन थापा आयो फेरि रतन थापाले ल मलाई जिताउनु हजुर म त के नै गर्छु यहाँ भन्यो के भयो तिन वर्ष के भयो के भयो एउटा एउटा बजेट भन्नु बजेटको कुरा सुन्नु अनुहार आएको छैन हो ठिक छ वडाका कहिले काहीँ मुसु मुसु हाँसे पनि जुङ्गा मस्काएर हाँसे पनि वडाका प्रतिनिधिहरू आछन् होइन तर त्यो आएर कुनै अर्थ छैन आए पनि भयो नआए पनि भयो होइन हामी एकअर्कामा सर यत्रो वर्ष चाहिँ एकअर्कामा भाइचारा गरेर बाँच्यौँ अझै पनि बाँच्न सक्छौँ यिनीहरूको भर पर्दैन हामी अब फेरि अब तिनीहरू आयो भने एउटै गर्छ के गर्यो भन्दा